Okay, good morning, students. I'm here again, your Kapil sir, a math teacher, and today we are going to start this chapter 2, and your topic for this chapter is polynomial. Okay, okay, see, so polynomial in one variable. So sometimes polynomial of one variable when you have a polynomial like 2x, x square plus 2x, x cube plus. These are some examples of polynomial of one variable because all the polynomials are having only one variable, that is x. We are using only x as a variable. So यहाँ फर्स्टमा छ 2x मात्रै छ भने यसलाई मोनोमियल भन्छ. वाइ वी कल इट मोनोमियल? बिकज इट हैज ओन्ली वान टर्म. सो टर्म जुन चाहिँ छ वेन यु आर, किनभने पोलिनोमियल्स आर मेड विथ द नम्बर अफ टर्म्स. सो नम्बर अफ टर्म्सले डिसाइड गर्छ त्यो चाहिँ कुन चाहिँ पोलिनोमियल हो भनेर. सो इफ अ पोलिनोमियल इज ह्याभिङ ओन्ली वान टाइप अफ मतलब नम्बर अफ टर्म्स काउन्ट गर्दाखेरि चाहिँ इफ यु गेट ओन्ली वान term, then it's called monomial. Or like here you can see you have two terms, so 1 and 2. So like हामीले binomial भन्छ. 1 2 3 4 लाई चाहिँ हामीले if it, 1 2 3 it is trinomial, and if you have a more than 3 polynomial it is called a just a polynomial मात्रै भन्छ. सो हामीले यसलाई polynomial मात्रै भन्दा पनि भयो. सो किनभने it is the expression is having a के हो मोर देन 3 टर्म्स. सो इट इज कल अ पोलिनोमियल. सो तीनटा छ भने ट्राइनोमियल्स, एन्ड मोर देन तीनटा छ भने यु क्यान कल अ पोलिनोमियल. सो पोलिनोमियलमा यति छ. एन्ड टर्म्स एन्ड कोएफिसिएन्ट भनेको के हो भन्दाखेरि चाहिँ एभ्री टर्म, जस्तो सपोज अब यहाँ तिमीले बाइनोमियलमा हामीले एउटा टर्म निकाल्यौँ अरे एक्स स्क्वायर. सो एक्स स्क्वायर मात्रै निकाल्दाखेरि हाम्रो एक्स स्क्वायरमा के छ भन्दा एक्सको अगाडि 1 छ. सो 1 विल काउन्ट एज अ कोएफिसिएन्ट. एक्स इज अ के हो भेरिएबल. सो हामीले एज अ होल यो डल्लैलाई चाहिँ टर्म्स भन्छ. अनि यहाँनिर टर्म्स बनेको हुन्छ विथ द हेल्प अफ अ कोएफिसिएन्ट एन्ड भेरिएबल. सो भेरिएबल वी आर युजिङ इज एक्स एन्ड द कोएफिसिएन्ट वी आर ह्याभिङ इज 1. त्यसरी नै यहाँ हेर अर्को टर्ममा छ 2 एन्ड एक्स. सो 2 इज अ कोएफिसिएन्ट एन्ड एक्स इज अ भेरिएबल. सो दिस इज द वे. सो टर्म्स एन्ड कोएफिसिएन्ट भनेको के हो बुझ्यो. एन्ड डिग्री अफ पोलिनोमियल भनेको डिग्री 1 लाई भन्छ लिनियर पोलिनोमियल, डिग्री 2 भनेको क्वाड्रेटिक. अब यसलाई लिनियर एन्ड क्वाड्रेटिक कसरी छुट्याउनु भन्दा डिग्री 1 भनेको चाहिँ अब कुनै पनि पोलिनोमियलमा सपोज एक्स प्लस 1 छ अरे एउटा, फर एक्जाम्पल एक्स प्लस 1 छ भने हामीले यहाँ डिग्री एक्सको माथि पावर कति छ. सो डिग्रीलाई भन्छ हामीले अर्को कुरा पावर. सो डिग्रीको एक्सको माथि कति छ पावर, सो 1 छ. यसलाई हामीले लिनियर पोलिनोमियल. डिग्री 2 भनेको जस्तै एक्स स्क्वायर प्लस एक्स प्लस 1 छ अरे, यसलाई भन्छ हामीले डिग्री 2 लाई भन्छ क्वाड्रेटिक पोलिनोमियल. सो इन मोस्ट अफ द केस क्वाड्रेटिक पोलिनोमियलमा तीनटा टर्म्स हुन्छ. तर समटाइम्स हामीले एक्स स्क्वायर मात्रै छ भने पनि यसलाई हामीले क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक पोलिनोमियल भन्नु पायो. सो डिग्री 3 इज कल अ क्युबिक पोलिनोमियल विच फर एक्जाम्पल वी क्यान राइट एक्स क्युब एक्स स्क्वायर प्लस एक्स प्लस 2 छ अरे सपोज. यसलाई हामीले के भन्छ क्युबिक पोलिनोमियल. किन क्युबिक? बेस्ड अन द नम्बर अफ टर्म्स होइन है, बेस्ड अन देयर डिग्री. सो डिग्री पावर कति छ पोलिनोमियलको त्यसले छुटाउँछ वेदर इट इज अ क्युबिक, क्वाड्रेटिक अर लिनियर. ओके, नाउ सी. सो वी विल बी टकिङ अबाउट द कन्स्ट्यान्ट पोलिनोमियल अर इट इज अल्सो कल्ड अ जिरो पोलिनोमियल. सो कन्स्ट्यान्ट पोलिनोमियल भनेको के हो? सपोज एउटा तिमीहरूको कुनै पनि एउटा पोलिनोमियल लियो, सपोज 2x स्क्वायर प्लस एक्स प्लस 1 छ अरे. सो 2x स्क्वायर प्लस 1. सो यसमा भेरिएबल छ एक्स, यसमा भेरिएबल छ एक्स, बट यो टर्ममा छैन. सो यु आर ह्याभिङ 3 टर्म 1 2 3, बट यो टर्ममा तिमीहरूको भेरिएबल छैन. देयर इज नो भेरिएबल क्यारिङ बाई दिस थर्ड टर्म. सो अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ एक्चुअली के हुन्छ, यसलाई मात्रै हामीले बाहिर निकाल्यो भने त यो त 1 भयो, तर एक्चुअली यो 1 मात्रै होइन, यो 1x टु द पावर 0 हो. ओके, सो हामीले एक्स टु द पावर 0 इज इक्वल टु 1 भनेर चाहिँ पहिल्यै पढिसकेको छ नि त. सो वी नो द्याट एक्स टु द पावर 0 इज 1. सो हामीले यसलाई यो 1 लाई नलेख्दा पनि हुन्छ, त्यसले गर्दाखेरि मात्रै यो 1 भएको. सो यस्तोलाई चाहिँ भन्छ कन्स्ट्यान्ट
टर्म ओके सो यसलाई भन्छ कन्स्ट्यान्ट टर्म अर समटाइम्स कन्स्ट्यान्ट टर्मको डिग्री कति हुन्छ भन्यो भने चाहिँ कन्स्ट्यान्ट टर्म मात्रै आयो सपोज तिमीहरूकोमा सपोज A1 मात्रै छ अरे या 2 मात्रै छ अरे या 3 मात्रै छ अरे सो यो पनि हामीले यसलाई पनि पोलिनोमियल काउन्ट गर्छ भन्दा यस यसलाई पनि गर्छ बिकज यसलाई चाहिँ भन्छ जिरो पोलिनोमियल ह्याभिङ जिरो डिग्री सो जिरो पोलिनोमियल पनि भन्छ अनि जिरो पोलिनोमियलको डिग्री कति छ भन्दाखेरि चाहिँ जिरो पोलिनोमियलको डिग्री चाहिँ जिरो नै हुन्छ किनभने देयर इज अलवेज एक्स हाइडिङ विथ दिस नम्बर सो यो नम्बरमा जहिले पनि एक्स चाहिँ हाइड गरेको हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ हामीले भन्छ यसलाई चाहिँ जिरो पोलिनोमियल अर ह्याभिङ डिग्री जिरो ओके सो कमिङ टु दिस एक्सर्साइज 2.1 यहाँ के देख्छ भन्दाखेरि चाहिँ विच अफ द फलोइङ एक्सप्रेसन आर पोलिनोमियल अफ वान भेरिएबल सो पोलिनोमियल अफ वान भेरिएबल चाहिँ कुन कुन हो सो वान थिङ द्याट यु सुड नो इज कुनै पनि पोलिनोमियलमा वान टाइप अफ एल्फाबेट चलाएको छ भने त्यसलाई वान भेरिएबल भन्छ अब यहाँनिर तिम्रो यहाँ देयर आर सम क्वेसन्स गिभन 5 क्वेसन्स दिएको छ यसमा तिमीहरूले यु हेभ टु आइडेन्टिफाई विच आर द पोलिनोमियल अफ वान भेरिएबल अब पोलिनोमियल अफ वान भेरिएबल अब यो तिम्रो के भयो भन्दाखेरि चाहिँ पोलिनोमियल त छ सो यहाँ भेरिएबल चलाएको छ इन सम केस एक्स चलाएको छ कुनैमा वाई कुनैमा टी कुनैमा वाई फेरि एउटामा एक्स वाई जेड छ सो नम्बर 5 को हेर एक्स वाई जेड छ तीनटा डिफ्रेन्ट भेरिएबल चलाएको छ सो यो इट इज नट अ वान भेरिएबल टाइप सो रेस्ट यो हेर्दाखेरि इट लुक्स सेम बट यहाँ पनि तिम्रो यहाँ 1 र 2 यस इट इज अ पोलिनोमियल किनभने एक्स को माथि 2 छ यो एक्स को माथि 1 छ यहाँनिर 7 को अगाडि एक्स छैन तर एक्स 0 मान्नु पर्यो सो यहाँ 3 2 1 0 डिग्री पनि भयो सो यो करेक्ट भयो सेकेन्ड को वाई स्क्वायर छ यहाँ वाई लुकेर बसेको छ सो वाई 0 भयो सो यो पनि हाम्रो राइट भयो बट यहाँ र यहाँ चाहिँ किन अब यो हुँदैन यो दो इट ह्याज अ वान टाइप अफ भेरिएबल बट यो हुँदैन किन भन्दाखेरि यहाँ ल रुट टू भनेको मतलब के हो भन्दाखेरि टी को माथि कति हो हाफ हो रुट टूलाई हामीले टी टु दी पावर हाफ भन्छ राइट सो हाम्रो हाफ त हुनु भएन नि त डिग्रीमा आइदर 1 हुनु पर्यो कि 0 1 2 3 हुनु पर्यो यो हाफ हुनु भएन सो त्यसले गर्दाखेरि यो भेरिएबल अफ वान टाइप त हो तर यो चाहिँ यसको फर्मेसन चाहिँ ठिक छैन सो त्यसले गर्दाखेरि चाहिँ यो फर्मेसन गलत भएकोले गर्दा यो वान भेरिएबल भएन यहाँ पनि त्यही हो वाई ठिकै छ वाई टु दी पावर 1 भयो तर यो वाई चाहिँ मुनि छ अब यसलाई माथि ल्यायो भने कस्तो हुन्छ यो वाई माइनस 1 हुन्छ सो वाई प्लस 2 वाई माइनस 1 हुन्छ सो पावर माइनस 1 पनि हुनु भएन सो त्यसले गर्दा दिस विल नट काउन्ट एज अ भेरिएबल वान भेरिएबल गरे सो त्यसरी नै त्यो व्हेन यु कम टु नेक्स्ट क्वेसन राइट द कोएफिसिएन्ट अफ एक्स स्क्वायर इन इच अफ द फलोइङ केस सो यु हेभ टु राइट जस्ट द कोएफिसिएन्ट जस्तो 2 प्लस एक्स स्क्वायर प्लस एक्स छ भने कोएफिसिएन्ट लेख्नु पर्यो अब यहाँ टर्म 1 फर्स्ट टर्मको 2 को कोएफिसिएन्ट 2 भयो राइट हामी हेर है एक्स को अगाडि के छ भन्दाखेरि यहाँ 1 भयो अनि यो एक्स को अगाडि के छ भन्दा 1 भयो सो 2 1 1 आर द कोएफिसिएन्ट अफ दिस क्वेसन नम्बर 1 सो त्यसरी नै नम्बर 2 को आयो भने नम्बर 2 मा के हुन्छ भन्दाखेरि चाहिँ 2 फर्स्ट को कोएफिसिएन्ट भयो सेकेन्ड को -1 एन्ड थर्ड को 1 सो गिवन लाइक यो त तिमीले गर्न सकिहाल्छ यु जस्ट ह्याभ टु राइट द कोएफिसिएन्ट अफ द गिवन भेरिएबल यो एक्स स्क्वायर ए हैन एकछिन ल यो अलिकति भएन ल के भयो भन्दाखेरि चाहिँ हामीलाई यहाँ कोएफिसिएन्ट चाहिँ एक्स स्क्वायरको मात्रै सोधेको छ नि त सो एक्स स्क्वायर मात्रै सोधेको भयो भने चाहिँ एक्स स्क्वायरको मात्रै लेख्नु पर्यो 1 छ नम्बर 2 मा लेख्नु पर्यो -1 छ नम्बर 3 मा लेख्नु पर्यो π/2 एन्ड नम्बर 4 मा एक्स स्क्वायर छैन सो त्यसले गर्दा 0 भयो सो दिस आर द आन्सर फर 1 2 3 सो लाइकवाइज तिमीहरूको यहाँनिर यहाँ अब अरू क्वेसन्सहरू छ जस्तै अब क्वेसन नम्बर 3 एकछिन राख क्वेसन नम्बर 4 मा हेर राइट द डिग्री अफ द राइट द डिग्री अफ द इच अफ द फलोइङ पोलिनोमियल सो डिग्री लेख्नु पर्यो सो हाइएस्ट भेरिएबल यो भेरिएबल एक्स को हाइएस्ट पावर कति छ सो यहाँ 3 छ यहाँ 2 छ यहाँ 1 छ सो गर्दाखेरि 3 डिग्री 3 को भयो सो यो वाई 4 माइनस वाई स्क्वायर छ डिग्री 2 को भयो सो 5t माइनस √7 छ सो t को माथि 1 छ एन्ड यहाँ केही छैन मतलब यहाँ 3 अब यो 3
x to the power 0 पनि हुनसक्छ, 3y to the power 0 पनि हुनसक्छ, 3t to the power 0 पनि हुनसक्छ। सो हाम्रो डिग्री यो 0 भयो। सो त्यसरी नै तिमीहरूले यहाँ क्लासिफाई द फलोइङ इन लिनियर क्वाड्रेटिक क्युबिक। सो लिनियर कुन चाहिँ हो? सो लिनियर तिमीहरूको बेस्ड अन द डिग्री हुन्छ है। सो लिनियर क्वाड्रेटिक एन्ड क्युबिक चाहिँ दिस थ्री अल आर बेस्ड अन के हुन्छ? डिग्री। सो यु अल हेभ टु जस्ट फाइन्ड द डिग्री। सो डिग्री हेर, नम्बर 1 मा डिग्री हाइएस्ट 2 छ। सो यो के भयो? क्वाड्रेटिक भयो। यो 3 छ, क्युबिक भयो। यसमा हाइएस्ट पावर 2 छ, क्वाड्रेटिक भयो। यो हाइएस्ट पावर 1 छ, लिनियर। सो त्यसरी नै गर ल। सो गिभ नम्बर 5 एन्ड नम्बर 3 मा गिभ वान एक्जाम्पल इज अफ द फलोइङ डिग्री बाइनोमियल अफ डिग्री 35। एउटा बाइनोमियल बनाऊ जसको डिग्री 35 छ। सो यु क्यान जस्ट राइट एनी अफ द पोलिनोमियल ह्याभिङ डिग्री 35। सपोज एउटा एक्स लेख 35 लेख्थ्यो, अनि यसलाई बाइनोमियल बनाऊ। अर्कोलाई के गर्दा हुन्छ? जे लेख्दा पनि भयो। तिमीहरूले एक्स टु दि पावर 34 बनाउँछु भन्दा पनि भयो, या यो नलेखेर एक्स 35 + 1 लेख्दा पनि भयो। यो बाइनोमियल भइहाल्यो नि त। सो ह्याभिङ 2 टर्म्स इज बाइनोमियल, अनि डिग्री यसमा 33। सो त्यसरी नै मोनोमियल अफ डिग्री 100 कुनै पनि एक्स टु दि पावर e मोनोमियल भइहाल्यो होइन। सो मोनो मिन्स एउटा टर्म। सो एक्स आइदर वाइ 10 लेख अर टी टु दि पावर 100 लेख भइहाल्छ ल। सो यसरी तिमीहरूले कम्प्लिट गर अल द एक्सर्साइजहरू। गिभन एक्सर्साइज 2.1 त सजिलै छ, जस्ट डु इट अन द कपी। सो यहाँ तिमीहरूको अर्को छ एक्सर्साइज नम्बर 2.2। Okay, good morning student. I am here again with this exercise 2.2, and this exercise is from chapter polynomial. So here you are given one question, find the value of the polynomial. So polynomial is given here 5x minus 4x square plus 3 at x equals to 0. So it's given in your book also, you can check if you like, and just go through that question number 1. So how will you do it? How we are going to do this type of questions? Just watch it properly. Okay, here you are given x equals to 0. It means that in the place of x you have to write 0. So here we have polynomial 5x minus 4x square plus 3. So putting x equals to 0 in the given polynomial, we get, okay, so we are going to put the value of x 0 minus 4. So here you have to put bracket because square is given there, and 3. So on solving this, you will get 5 into 0 is 0 minus, so 0 square means 0, so 4 into 0 is again 0 plus 3. So overall answer is 3. So this is how you are going to find the value of this polynomial. So polynomial को value चाहिँ कति हो भनेर निकाल्नु भनेको छ। So polynomial को value निकाल्दाखेरि x को value हाल अनि निकाल। Okay, so now coming to the next question, your next question is given as you have to find P0, P1 and P2 for each of the following polynomials. This question given number 2 in your exercise 2.2. The first question you have is Py equals to y square minus y plus 1. Here what you have to find is, you have to find P0 first and then P1 and then P2. So we are going to find first P0. So what does P0 means? Before going to find the value of P0, you need to know the variable that has been used in this polynomial. So polynomial value variable कुन चाहिँ चलाएको छ? So variable used is y. So y is the variable that is used here in this polynomial. So because of that, you have Py given equals to this. So Py, so y as a variable. So in place of y, you are going to replace y with 0. So if you write 0 here,
So why we are writing 0 here? It means that you are given y equals to 0. So y equals to 0 means you have to put that 0 here in the place of y. So p0 equals to 0 square minus 0 plus 1. So y is here, so y square means 0 square, y is there, minus 0 and plus 1 is there. So 0 square means 0 and 0 is there, 0. So ultimately you will get 1. So therefore the value of p0 comes as 1. So likewise, if you move to next question, p1. So p1 ma you are going to use the same polynomial that is given in the first case. So first case ma dekha y square minus y plus 1. So y square ko ठाउँमा हामीले we are going to write 1 plus 1. So 1 square means 1. I don't know whether you are able to see what I'm writing here. Okay, I'm just adjusting the camera here. Okay, so see, p1 equals to 1 square minus 1 plus 1. So 1 square means 1, so 1 is already there, so 1. So plus 1 and minus 1 can be cancelled and you will get only 1. So the value of e1 is coming as 1. Okay, and coming to the next question, the same polynomial py equals to y square minus y plus 1. Here again we are going to find the p2. So the last one was p2, so here y equals to 2. So p2 equals to 2 square minus 2 plus 1. So 2 square means 4, 2 plus 1, so 4 minus 2, or you can write you can do it in any way, simplification. You can just use plus 4 and plus 1 and minus 2. You can do it at the later on. So plus 4 and plus 1 becomes 5, 2, so answer is 3.